दिवाकर भट्टराईको निर्देशनमा तयार हुन लागेको फिल्म नरसिम्हा अवतारमा नायिका नीति शाह फाइनल भएकी छन्। निर्माण पक्षले नीतिले फिल्म साइन गरेको पुष्टि गरेको छ। फिल्ममा नरसिम्हा अवतारमा नायक राजेश हमाल फाइनल भइसकेका छन्। फिल्ममा राजेश र नीतिको रोमान्स गर्ने विषयमा भने निर्माण पक्षले केही पनि बोलेको छैन। बुझे अनुसार यो फिल्मका लागि अझै दुई नायिका र एक नायकको खोजी भइरहेको छ। फिल्मको छायाङ्कन भदौबाट सुरु हुने तयारी निर्माण पक्षको छ। नीतिको हातमा फिल्म नै फिल्म देखिएको छ। उनले पर्दामा नायक राजेश हमालदेखि पल्सासम्म रोमान्स गर्ने पक्का भएको छ। उनले अभिनय गरेको फिल्म ज्वाइँ साप पनि रिलिजको लागि तयार भएको छ। एक्सन प्रधान फिल्म नरसिम्हा अवतारको स्क्रिप्टमा अहिले निर्देशक भट्टराईले काम गरिरहेका छन्। फिल्मको छायाङ्कन पोखरामा हुनेछ। यही फिल्मबाट नायक हमालले 8 वर्षपछि ठुलो पर्दामा कमब्याक गर्ने तयारी गरेका हुन्।